जय मसी। आज 20 फेब्रुअरी 2020 तदनुसार 8 फागुन 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर हाम्रो सूचीकार। आज हामी परमेश्वरको वचन नेहेमिया 9:10-17 पाठ गर्नेछौँ। फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईँले गर्नुभयो, किनकि उनीहरूले तिनीहरूप्रति अहङ्कारपूर्ण व्यवहार गरेका तपाईँले देख्नुभयो। तपाईँले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूका सामुन्ने समुद्रलाई दुई भाग पारिदिनुभयो, तर उर्लदो पानीमा ढुङ्गा फाले झै ती खेद्नेहरूलाई तपाईँले फालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँस बादलको खामो र राति आगोको खामोद्वारा डोराएर तपाईँले तिनीहरूलाई लानुभयो। तपाईँ सिनै पर्वतमाथि ओर्लनु भयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो। तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोसाद्वारा पवित्र सभा तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू धर्मविधिहरू र नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईँले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईँले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईँले हुकुम गर्नुभयो। तर हाम्रो पुर्खाहरू हठी र अटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे। आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरेर तिनीहरूका बिचमा तपाईँले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भएर आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे। तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर, अनुग्रह र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ, यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन। आमेन। जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशु ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुन्छ। फिलिपी 1:6 लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। विगत 30 वर्षमा एक सूचीकारको रूपमा मैले धेरै परियोजनाहरू सुरु गरेको छु। तीमध्ये धेरै काम मैले सिद्धाएको छु, तर ठूलो उत्साह र अभिप्रायसहित सुरु गरेका केही काम भने त्यतिकै धुलाम्मे भएर मेरो सिलाइको कुनामा परिरहेको पनि छु। कि मैले रुचि गुमाएको थिएँ वा ती समाप्त गर्न धेरै गाह्रो भए मेरो लागि, वा अरू कुनै परियोजना मेरो निम्ति बढी महत्त्वपूर्ण भयो। एकपटक मन पराइएका परियोजनाहरू छेउ लगाइएका र बिर्सिएका पनि थिए मद्वारा। धन्न परमेश्वर जो हाम्रो जीवनको सूचीकार हुनुहुन्छ, उहाँले कहिले त्यस्तो प्रतिक्रिया दिनुहुन्न। हामी जस्तो नभई हाम्रो सृष्टिकर्ता जसले असल काम सुरु गर्नुभयो उहाँले हामीमा त्यो पुरा गर्नुहुने नै छ। हामी जतिसुकै अनुच्छिक भए पनि वा जतिसुकै कठिन भए तापनि परमेश्वरले हामीलाई धुलो जम्मा गर्ने कुनामा छोड्नुहुने छैन। हामीमा भएको परमेश्वरको चासो कहिले हराउँदैन। यसको सट्टामा ठुलो र अनुग्रही हेरचाहको साथ परमेश्वरले हाम्रो जीवनलाई एक अचम्म लाग्दो पूर्ण काममा सिलाइ रहनुहुनेछ। आमेन। आजको विचार, परमेश्वरले मेरो जीवनलाई स्वर्गीय सृष्टिमा सिलाउनुहुन्छ। प्रार्थना। प्यारो पिता, हामीलाई छेउतिर नपन्छाउनु भएकोमा धन्यवाद। हामीलाई यो विश्वास गर्न सहायता गर्नुहोस् कि तपाईँले सुरु गर्नुभएको काम तपाईँले नै हामीमा समाप्त गर्नुहुनेछ। जसरी हामी प्रार्थना गर्दछौँ त्यसरी हाम्रो जीवनमा हिँड्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेनिफर लनेन, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, काम पछि सार्ने बानी भएका मानिसहरूको निम्ति।